Alright. So, अलिअलि हामी अप्सनल क्वेसनहरू गर्छौँ होइन इक्जाममा आउने क्वेसन्सहरू जस्तो अब हामीलाई चाहिँ क्वेसन चाहिँ कसरी दिन्छ भन्दाखेरि चाहिँ 1/8 एक्स वाई जेड अनि 2 दिएको छ होइन फाइन्ड द भ्याल्यु अफ एक्सवाई जेड भनेर चाहिँ फाइन्ड के भनेर कसरी गर्नु भयो भन्दाखेरि चाहिँ पहिलो क्वेसन नम्बर 1 भन्नेलाई द एभोभ ज्योमेट्रिक इन द एभोभ ज्योमेट्रिक सिक्वेन्स भनौँ कमा राखेर है सो जिएस भन्छ हामीले सबैले भन्नुहोस् फर्स्ट टर्म T1 T1 पनि भन्छ उसले यो चाहिँ 2 दिएको छ यो त जेड भयो नि यो फोर्थ टर्म त जेड भयो फोर्थ टर्म जेड दिएको छ लास्ट टर्म चाहिँ हामीलाई बी अथवा टिएन चाहिँ हाम्रो दिएको छ त होइन सो हामीले चाहिँ के गर्नु भनेको चाहिँ एक्सवाई जेडको भेल्यु गर्नु भनेको छ होइन सो सबभन्दा फर्स्टमा चाहिँ अब यो भनेको चाहिँ T2 भनेको चाहिँ AR हो ए भनेको 1/8 इन्टु एक्स हो अनि T3 भनेको चाहिँ AR स्क्वायर हो क्या होइन सो अब यो 1/8 R भनेको चाहिँ के छ त हाम्रो भन्दाखेरि कमन रेसियो चाहिँ हामीलाई थाहा छैन क्या होइन अब TNको चाहिँ हाम्रो फोर्थ होइन फिफ्थ भ्याल्यु चाहिँ हाम्रो TN इक्वल्स टु के त AR N माइनस 1 सो T5 चाहिँ हाम्रो 2 दिएको छ ए हाम्रो कति चाहिँ 1/8 दिएको छ आर हाम्रो थाहा छैन एन हाम्रो 5-1 सो 2 = 1/8 अर्को पावर 4 टु एट चाहिँ 16 भयो इक्वल्स टु अर्को पावर 4 टुको पावर 4 इक्वल्स टु अर्को पावर 4 अब रिमुभिङ द पावर गर्छ क्या हामीले के गर्छ त सो रिमुभिङ द पावर लेख्छौँ अनि सिधै हामीले अब आर इक्वल्स टु चाहिँ 2 लेख्छौँ होइन सो नाउ म तपाईँहरूलाई अघि नै सिकाएको थिएँ T2 भनेको के हो त AR(n-1) अब T2 भनेको के आयो त ए भनेको 1/8 भयो आर भनेको 2 छ अनि 2-1 भनेपछि अब T2 इज्कल टु के आयो त 1/8 इन्टु 2 को पावर 1 त्यो भनेको के आयो त 1/8 इन्टु 2 त्यो भनेको के आयो त 1/4 अब T3 भन्यो भने AR(n-1) T3 हामीलाई थाहा छैन यो भनेको हाम्रो T2 एक्स थियो है अनि T3 भनेको ए भनेको 1/8 आर भनेको 2 दिएको छ 3-1 देखाउँ सो T3 इज्कल टु 1/8 2 को स्क्वायर सो T3 इक्वल्स टु 1/8 इन्टु 4 सो T3 इज्कल्स टु 1/2 यो T3 भनेको वाई त्यस्तै गरी अब जेडको भाइ चाहिँ कसरी निकाल्छ त T4 इक्वल्स टु AR(n-1) सो T4 इज्कल टु 1/8 2 को पावर 4-1 T4 इक्वल्स टु 1/8 2 को पावर 3 सो T4 इक्वल्स टु 1/8 इन्टु 8 सो T4 को भ्याल्यु चाहिँ कति आयो त हाम्रो 1 आयो क्या त्यो भनेको जेडको भ्याल्यु चाहिँ हाम्रो त्यही त 1 आयो सो एक्सवाई जेडको भ्याल्यु चाहिँ हामी यसरी 1/4 1/2 र 1 चाहिँ निकाल्न सक्छौँ आई गेस यु हैव अन्डरस्टुड दिस एज वेल होइन त्यसपछिबाट अब हामी क्वेसन गर्छौँ सो अर्को क्वेसन चाहिँ हामीलाई के भन्न चाहँदाखेरि चाहिँ फाइन द कमन रेसियो अफ ज्योमेट्रिक सिक्वेन्स हुन्छ फर्स्ट टर्म इज 2 एन्ड थर्ड टर्म इज 242 भनेर चाहिँ होइन सल्युसन लेख्ने पहिला क्वेसन नम्बर 2 को लागि है फर्स्ट टर्म चाहिँ हामीलाई कति आएछ त फर्स्ट टर्म हामीलाई 2 दिएछ कति आएछ 2 अनि थर्ड टर्म दिएछ हामीलाई थर्ड टर्म चाहिँ हामीले कति आएछ त 242 दिएछ क्या यो चाहिँ T1 भयो यो चाहिँ T3 भयो T1लाई ए पनि भन्न सक्छौँ यसलाई लास्ट टर्म पनि मान्न सक्छौँ होइन अब हामीलाई के निकाल्नु भनेको छ कमन रेसियो निकाल्नु भनेको छ होइन सो अब विनो भनेर T1 इक्वल्स टु ए
टी वन इक्वल्स टू टू आया, टी थ्री इज इक्वल टू ए आर एन माइनस वन, अब 242 इज इक्वल टू ए हामी थाहा छ टू भयो क्या, आर थाहा छैन, एन भनेको थ्री माइनस वान भयो, सो 242 डिवाइड बाई टू, टू तल खस्यो, आरको पावर टू भयो, टू वान टू, टू फोर, टू वान टू, सो 121 इक्वल्स टू आर स्क्वायर, इलेभेन टू स्क्वायर इक्वल्स टू आर स्क्वायर, सो यो काट्यो, सो आर इक्वल्स टू इलेभेन, देयर फोर के हो त कमन रेसियो, कमन रेसियो आर इक्वल टू के हुन्छ त इलेभेन, अब सेकेन्ड टर्म निकाल्नु भनेर चाहिँ कसरी निकाल्छ त हामीलाई, सेकेन्ड टर्म निकाल्यो भन्यो भने सेकेन्ड टर्म टी टू भनेको चाहिँ एआर फर्मुला, सो ए हाम्रो टू छ, आर भनेको हाम्रो इलेभेन भर्खर आयो होइन, सो एआर एमिनेसन सो 22 आयो क्या है, अब यसको हाम्रो कमन रेसियो मिलाएछ कि छैन हेर्नु पऱ्यो भने कसरी हेर्नु त भन्दाखेरि इन अ जियोमेट्रिक सिक्वेन्स भनेर हामीले के भन्छ, इन अ जियोमेट्रिक सिक्वेन्स भनेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जियोमेट्रिक सिक्वेन्समा चाहिँ के हुन्छ त जिएसमा चाहिँ रेसियोहरू यस्तो हुन्छ क्या, टी टू बाई टी वान इक्वल टू टी थ्री बाई टी टू हुन्छ क्या, चेक गरौँ न एकचोटि, टी टूको चाहिँ त हाम्रो भर्खर कति गऱ्यो 22, टी वानको चाहिँ हाम्रो 2 हो, टी थ्रीको चाहिँ त हाम्रो 242 अनि टी टूको चाहिँ त हाम्रो 22 ल, यसलाई 22 11 छ, अब यसलाई काटौँ नि त, सो यसलाई काट्नुलाई कसरी काट्नु भने 200 2 200 2 200 2 200 4 200 अनि 11 11 छ, सो 11 आयो नि त, कमन रेसियो सेम आयो नि त, यसको मतलब मिल्यो कि मिलेन, रेसियोहरू चाहिँ सेम हुनुपर्छ यसको होइन, यसरी चाहिँ हामीले अर्को क्वेसन गर्न सक्छौँ, अब त्यस्तै गरी हामीले अब सिम्पल क्वेसन जस्तो अब हामीलाई यहाँ कस्तो छ भने 5 9 13 प्लस डट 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 गरेर प्लस 77 दिएको छ कि, अब यसको कमन डिफ्रेन्स कति छ त, यो चाहिँ द एभोभ सिक्वेन्स होइन, इन द एभोभ के भन्छ त अर्थमेटिक के हो त यो, यो सिक्वेन्स हो, एक सिरिज हो, यो प्लस माइनस भयो भने सिरिज भन्छ त्यसलाई हामी एएसमा, अब हामीलाई फर्स्ट टर्म लिनु पऱ्यो, फर्स्टमा के लिनु पऱ्यो, फर्स्ट टर्म है, सो फर्स्ट टर्म टी वान भनेको ए, ए कसै त हामीसँग 5, सेकेन्ड टर्म लिनु पऱ्यो, अब सेकेन्ड टर्म कसै त हामीसँग टी टू भनेको कसै त 9, थर्ड टर्म अब थर्ड टर्म पनि लेख्नु पऱ्यो, थर्ड टर्म टी थ्री कसै त हाम्रो 13, अब लास्ट टर्म भनेको चाहिँ टी, लास्ट टर्म भनेको टिएन, त्यो लास्ट टर्म थाहा छैन, त्यो टिएन चाहिँ हामीलाई कसै त 77 छ, अब विनो गर्ने, अनि हामीले के गर्ने र कमन डिफ्रेन्स लेख्ने यस्तोमा चाहिँ, यो अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज चाहिँ कमन डिफ्रेन्स भन्ने कुरा आउँछ, अघि नै चाहिँ कमन रेसियो थियो, यो चाहिँ डिफरेन्स हो क्या, सो डी भनेको चाहिँ अब फेरि अहिले जस्तै हो तर माइनसमा, टी टू माइनस टी वान टी थ्री माइनस टी टू, अब टी टू कसो त 9 माइनस 5 इज इक्वल टू 13 माइनस कति त 9, यो भनेको त्यो त 4 इज इक्वल टू 4, कमन डिफ्रेन्स त आयो, अब हामीले यहाँ विनो भनेर अगेन भनेर टिएन इक्वल्स के हो त ए प्लस एन माइनस वान डी, टिएन हाम्रो 77 दिएछ, ए कति दिएछ हाम्रो 5 प्लस एन हाम्रो थाहा छैन, कमन डिफ्रेन्स हामीले 4 भर्खर निकाल्यो, सो डी इज इक्वल टू भनेर होइन, सो 77 माइनस 5 इज इक्वल टू के भयो त 4 ब्रेकेटमा एन माइनस वान, 77 माइनस 5 72 इक्वल्स टू 4 एन माइनस वान, यो काटिन्छ, सो 2 2 3 6 7 1 आयो, 2 6 12 4 1 4 2 2 2 4 भयो, 36 र 1 2 36 र 2 आयो, सो 36 इज कल टू 2 ब्रेकेटमा एन माइनस वान, अब यो 2 2 1 2 7 1 आयो, 2 6 2 8 16 सो 18 इक्वल्स टू एन माइनस वान भयो, सो 18 प्लस 1 इज कल टू एन, देयर फोर एन इक्वल्स टू 18 टर्म, अब 18 टर्म चाहिँ थाहा भयो हामीलाई लास्ट टर्म चाहिँ होइन, अब हामीलाई चाहिँ 18 प्लस 1 सरी 19 त होइन, अब हामीलाई चाहिँ के निकाल्नु भनेर चाहिँ त्यसमा क्वेसनमा चाहिँ भन्दाखेरि त्यो फाइन मात्रै भनेर चाहिँ होइन, फाइन द टर्म्स भनेर चाहिँ निकालिहाल्यो सकिहाल्यो कुरा, यसरी चाहिँ हामी सिम्पल क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्छौँ, के मात्र भन्दाखेरि चाहिँ अप्सनल म्याथमा है, त्यस्तै गरी हामी के क्वेसन्सहरू चाहिँ परपेन्डिकुलरिज्मको कुराहरू कोअर्डिनेट ज्योमेट्री के क्वेसन्सहरू चाहिँ गर्छ, जस्तो एक्जाममा प्रायः सोध्ने क्वेसन चाहिँ एउटा प्योर अफ स्ट्रेट लाइनवाला क्वेसन छ होइन, जस्तो तपाईँलाई एउटा ग्राफमा एकदम अनि कन्फ्युजिङ क्वेसन दिएको छ, y+√3x +4=0 चाहिँ यसलाई हामी एरेन्ज गरौँ पहिला, सो √3x राखौँ अनि वाईलाई राखौँ अनि 4 राखौँ अनि यसलाई सिधै कम्पेरिङ गरौँ, सिधै के गरौँ त सिधै कम्पेरिङ रुट भनेर ठ्याक्कै यसको तल लेखौँ, सो एक्स प्लस बिवाई प्लस सी इज इक्वल टू 0 गरौँ, सो विकेट लेखौँ अब होइन, विकेट लिएर हामी के गरौँ भने ए भनेको √3 छ, बी भनेको 1 छ, सी भनेको 4 छ होइन, अब स्लोप भनेर सिधै हामीले स्लोप m1 इक्वल्स टू माइनस ए बाई बी लेखेर सिधै -√3/1 अथवा -√3 लेख्छौँ होइन, अब अगेन भन्छ होइन
हाम्रो इक्वेसन अब के छ त भन्दाखेरि चाहिँ एक्स माइनस रुट थ्री वाई के छ त इक्वल्स टु फाइभ छ. एक्स माइनस रुट थ्री वाई माइनस फाइभ इक्वल्स टु जेरो. अब कम्पेरिङ विथ भनेर फेरि कम्पेरिङ विथ भनेर एक्स प्लस बिवाई प्लस सी इक्वल टु जेरो गर्छ अनि विकेन्ड लेख्छौँ. अनि फेरि अहिले जस्तै गरी ए इक्वल टु कति आयो त यहाँ हाम्रो यसको माथिमा यसरी एरो तान्छौँ यहाँ हेरेर सहिलो हुन्छ भनेर. सो ए भनेको वान आयो, बी भनेको माइनस रुट थ्री आयो, अनि सी भनेको चाहिँ माइनस फाइभ आयो. सो विकेट भइसक्यो हाम्रो स्लोप. अब एम टू स्लोप एम टू निकाल्नु पऱ्यो भने चाहिँ हामीले माइनस ए बाई बी गर्छौँ अनि त्यो भनेको चाहिँ हाम्रो माइनस वान बाई माइनस रुट थ्री गिभिङ यु वान बाई रुट थ्री. अब यो माइनस रुट थ्री आएछ, यो माइनस वान बाई रुट थ्री आएछ होइन. अब हामीलाई पर्पेन्डिकुलरिज्म भनेर दिएको छ होइन. सो फर पर्पेन्डिकुलरिज्म भनेर के गर्नु त भन्दाखेरि फर पर्पेन्डिकुलरिज्म चाहिँ यो क्वेसनले के भन्नु अलिकति चाहिँ बुझ्नु छ म तपाईँहरूलाई. पहिला यो एउटा ग्राफ तानेछ, दुइटा लाइन चाहिँ एउटा यस्तो खालको छ, एउटा क्वेसन चाहिँ यस्तो खालको छ. यो चाहिँ पर्पेन्डिकुलर हुनु पऱ्यो क्या. अब हामीलाई एउटा क्वेसन चाहिँ रुट थ्री एक्स मैले एरेन्ज गरेर लेख्दिएँ है, प्लस वाई प्लस फोर इज इक्वल टु जेरो छ. अर्को क्वेसन चाहिँ एक्स माइनस रुट थ्री वाई माइनस फाइभ इक्वल टु जेरो छ. अब यो दुइटा क्वेसनको पर्पेन्डिकुलरको लागि चाहिँ हामीले एम वान इन्टु एम टू इक्वल टु माइनस वान भन्छ. स्लोपहरूको प्रडक्ट चाहिँ यसको स्लोप र यसको स्लोपको प्रडक्ट चाहिँ हामीले के हुन्छ त माइनस वान हुन्छ भन्छ. अब यो हाम्रो माइनस रुट थ्री छ अनि यो हाम्रो वान बाई रुट थ्री छ, इक्वल्स टु माइनस वान आउनु पऱ्यो. यसले काट्यो माइनस वान इक्वल्स टु माइनस वान. देयरफोर द टु लाइन्स आर के हो त भन्दाखेरि परपेन्डिकुलर टु इच अदर. यसरी चाहिँ हामी सल्भ गर्छौँ. किन तपाईँलाई बस्न अप्ठ्यारो भयो त्यहाँ सजिलो भयो अहिले हल्का भयो ल. त्यसो भएदेखि अब हाम्रो एउटा सिम्पल क्वेसन हेरौँ होइन. सो फर वाट भ्याल्युज अफ एक्स इन्भर्स अफ म्याट्रिक्स यु क्यानट बी डिफाइन भन्छ. यो म्याट्रिक्स अरे एउटा फोर माइनस थ्री एक्स र थ्री. यो म्याट्रिक्समा चाहिँ फर वाट भ्याल्युज अफ एक्स क्यानट बी डिफाइन हुन्छ होइन. फर इन्भर्स अफ म्याट्रिक्स which cannot be defined. Determinant must be zero. I'm talking about 4 minus 3 extra 3 degree. And you get all over the problem, all over the problem. So 4 into 3 minus x into minus 3 degree. 12 plus 3x is equal to 0. 3x equals to minus 12. x equals to minus 12 by 3. x equals to minus 4. यसरी चाहिँ हामीले एक्सको भ्याल्यु निकालेर सिम्पल क्वेसन गरेर सल्भ भइहाल्छ है. त्यहाँपछिबाट अब अर्को एउटा सिम्पल क्वेसन दिएको छ हामीलाई होइन. के दिएको छ भन्दाखेरि चाहिँ प्रडक्टको चाहिँ डिटर्मिनेन्ट चाहिँ माइनस फाइभ दिएको छ होइन. सो ए दिएको छ हामीलाई, ए चाहिँ टू वान वान र थ्री दिएको छ. अनि बी दिएको छ हामीलाई, बी चाहिँ हामीलाई टू थ्री वान र एम दिएको छ. अनि बिएको प्रडक्ट चाहिँ प्रपे के अरे ऊ चाहिँ मोडुलस चाहिँ माइनस फाइभ भनेर दिएको छ. अब यस्तो क्वेसन भने पहिला बी बी क्रस ए गर्नु पऱ्यो. सो बी क्रस ए गर्नलाई के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ अब बी एउटा टू थ्री वान र एम, ए भनेको टू वान वान र थ्री, फर्स्टले फर्स्टलाई सेकेन्डले सेकेन्डलाई. सो टू इन्टु टू प्लस थ्री इन्टु वान, फर्स्टले फर्स्टलाई सेकेन्डले सेकेन्डलाई. सो टू इन्टु वान प्लस थ्री इन्टु थ्री, फर्स्टले फर्स्टलाई सेकेन्डले सेकेन्डलाई. वान इन्टु टू प्लस एम इन्टु वान, फर्स्टले फर्स्टलाई सेकेन्डले सेकेन्डलाई. वान इन्टु वान प्लस एम इन्टु थ्री, यति गर्छौँ. यो भनेको चाहिँ हाम्रो कति आयो भन्दाखेरि चाहिँ फोर प्लस थ्री टू प्लस वान एम, टू प्लस नाइन वान प्लस थ्री एम. अब यो भनेर चाहिँ के भन्दाखेरि चाहिँ हामीले अब यसको प्रडक्ट लिएर अनि माइनस फाइभ देखाउनु पर्ने हुन्छ. यसको मोडुलस चाहिँ भनेपछि अब यसलाई हामीले यस्तो गर्नुपर्ने हुन्छ. सो यो हामीले प्रडक्ट निकालिसकेका छौँ होइन, ए प्लस बी. सो ए बिए नै भनौँ यसलाई होइन. अब यसको यसलाई पहिला जोडो भने सेभेन टू प्लस एम अनि नाइन वान प्लस थ्री एम, अलिक कम्प्लिकेटेड देखियो क्या. इक्वल्स टु माइनस फाइभ छ बाई क्वेसन होइन. बाई क्वेसन अब बाई क्वेसन अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो माथि पढाइदिन्छ, यो माथि पढाइदिन्छ. सो सेभेन
यो 3m plus 1 भयो minus 11 भयो 2 plus m भयो minus 5 भयो 7 is 21m plus 7 another 7 minus 11 is 22 minus 11m अब 21 मा 11 भयो भने 10 आउँछ 7 on 22 भयो भने 15 आउँछ so minus 5 हुन्छ so 10m equals to minus 5 plus 15 so 10m equals to 10 m is equal to 1 यसरी चाहिँ हामी m को भ्यालु निकाल्न सक्छौँ यस्तो क्वेसनहरू पनि एक्जाममा सोधिरहेको हुन्छ होइन अब एकदम नातिकन बिस्तारै सल्भ गरेर हेर्दा चाहिँ ठ्याक्कै आउँछ होइन सो त्यो चाहिँ हाम्रो पेसेन्स कतिको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ अब लेट अस सल्भ सम क्वेसन्स रिलेटेड टु ट्रिग्नोमेट्रीको क्वेसन्सहरू गरौँ भने चाहिँ होइन प्रायः सोधिराख्ने क्वेसन हो साइन ए बाई थ्रीको भ्याल्यु साइन ए बाई थ्री भनेको तपाईँलाई 4/5 दिएछ अनि साइन ए निकाल्नु भनेर होइन सिम्पल क्वेसन छ फर्मुला चाहिँ एउटा साइन थ्री ए भनेको भन्नुहोस् त थ्री साइन ए माइनस कोसाइन थ्री ए अब हामीले साइन ए देख्यौँ भने चाहिँ थ्री साइन ए बाई थ्री फोर माइनस फोर साइन क्यू ए बाई थ्री हुन्छ अब निकाल्नु पर्ने हामीलाई सेकेन्ड पार्ट हो एवाला त्यही भएर यसमा अब फर्स्ट टू थ्री थ्री अब साइन ए भनेको यहाँ ए बाई थ्री भनेको हामीलाई 4/5 दिएछ अझै 4/5 लेख्नु पऱ्यो माइनस फोर फेरि यहाँ 4/5 छ 4/5 क्यू लेख्नु पऱ्यो क्यू भएको हुनाले अब यो 3 इन्टु 4/5 भइहाल्यो अनि यो चाहिँ 4 इन्टु 4 को क्युब भनेर चाहिँ कति होला 4 64 छ 64/125 भयो त्यसपछिबाट हामी 12/5 माइनस 4/64 = 4/64 = 25 / 2/56 = 125 भयो अब यो 125 एलसिएम आउँछ 120 यो कति हुन्छ 25 = 25 * 12 भनेपछि यो 300 भयो 300 - 256 अनि त्यो भनेको 44 / 125 यसरी चाहिँ हामी काम गर्न सक्छौँ आई गेस यु हेभ अन्डरस्टुड दिस मेनी क्वेसन्स थ्याङ्क यू सो मच फर वाचिङ चेयर्स